हेलो गाइस वेलकम टू माय ब्लग मिति 2080 साल 6 महिना 28 गते हाम्रो एस डीसीडब्ल्यूसी सामुदायिक हस्पिटलमा कार्यरत हरिशचंग केसीको आज पर्न गएको जन्म उत्सवको दिनमा आज हामी चाहिँ उहाँको जन्म दिन मनाउनको लागि दिनको अवसरमा चाहिँ भव्य रूपमा चाहिँ जन्मदिन मनाउने कोसिस र झमर्को गरिरहेको छौँ भने उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामनासहित सोचेका आँटेका लक्ष्य र उद्देश्यहरू पुरा गर्ने अठोट निर्णय लिइरहनु सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित जन्मदिनको लाखौँ लाख शुभकामना ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु हरिश सर Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Hari. Happy birthday to you.
মুনা